विद्यार्थी भाइ बहिनीहरू नमस्कार। क्लास टेनको एसी तयारी गरेर बस्नुभएको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई साइन्सको क्र्यास कोर्समा स्वागत छ। साइन्सको क्र्यास कोर्समा आज हामी न्युटन्स ल अफ ग्राभिटेसनको बारेमा स्टडी गर्न आँट्दैछौँ। फर्स्ट च्याप्टरको फर्स्ट पार्ट हुनेछ। सो मैले यहाँ केही क्वेसन्सहरू अलरेडी लेखेको छु, यसमा हामी क्वेसन एन्सर तरिकाले मात्रै जान्छौँ, फुल लेसन भन्ने जाँदैनौँ। तर क्वेसन्स एन्सर जति पनि लेखेको हुन्छ त्यो सबै एसीमा सोधिने सजिला तथा गाह्रोहरू पनि इन्क्लुड गर्छु म। सो त्यस्ता खालको क्वेसन्सहरू एन्सर्सहरू म क्रमशः सल्भ गर्दै सिकाउँदै जानेछु। सो आज यहाँ मैले केही क्वेसन्स लेखेको छु र यो सबै रिलेटेड टु न्युटन्स ल अफ ग्राभिटेसनसँग छ। सो ढिलो नगरिकन लेट्स स्टार्ट टुडेज लेसन। ओके, इफ तपाईँले बोर्ड देखिराख्नु भएको छ भने स्टेट न्युटन्स ल अफ ग्राभिटेसन छ। सो फर्स्ट थिङ मैले यहाँ सिकाउन खोजेको मेन कारण के भन्दाखेरि किताब त्यो सबै कुरा तपाईँले पाउनुहुन्छ, तर कसरी याद गर्ने भन्ने कुरा चाहिँ म यहाँ सिकाउँछु। लाइक लेसन फुल लेसन पढाउँदाखेरि याद कसरी गर्नेमा फोकस गरिँदैन, त्यो बुझाउनुतिर फोकस गरिन्छ। क्र्यास कोर्समा चाहिँ हामी कसरी यो कुरालाई याद गर्ने, कुन कुरामा ट्रिक्स टिप्स एन्ड ट्रिक्सदेखि लिएर विभिन्न कुराहरू चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ। सो लेट्स फोकस अन द्याट, ल न्युटन्स ल अफ ग्राभिटेसन कसरी याद गर्ने भन्नेतिर, अनि त्यसलाई चाहिँ कसरी इक्जाममा एभ्री टाइम लेख्न सक्ने हुने भन्नेतिर चाहिँ हामी फोकस गर्छौँ। सो लेट्स स्टार्ट। सो न्युटन्स ल अफ ग्राभिटेसन तपाईँले धेरैचोटि पढ्नुभएको छ, याद गर्नुभएको छ र इक्जाममा लेख्नु पनि भएको छ, तर प्रत्येकपल्ट इक्जाम आउँदाखेरि फेरि तपाईँले त्यसलाई रट्नुपर्ने अवस्था सिर्जना भएको अभियसली होला। सो त्यसलाई सजिलो ढङ्गले कसरी याद गर्ने भन्ने कुरा चाहिँ आज हामी हेरौँ। फर्स्टमा तपाईँले डायग्राम हेर्नुपर्छ। साइन्समा फर्स्ट ट्रिक के हो भन्दाखेरि, कहीँ पनि यदि डायग्राम दिएको छ अथवा म्याथमेटिकल फर्मुला दिएको छ भने तपाईँले त्यो डिफिनेसन पढ्नु अथवा रट्नु पर्दैन। यहाँ आज हामी सबै त्यही एउटै कुराले गर्छौँ, न्युटन्स ल अफ ग्राभिटेसनले गर्नेछौँ। त्यो न्युटन्स ल अफ ग्राभिटेसन पनि फर्मुलाले म तपाईँहरूलाई याद गर्न सिकाउनेछु। सो रटिरहनु पर्दैन, न्युटन्स ल अफ ग्राभिटेसन स्टेट द्याट पर्दैन, रट्नै पर्दैन। सो डायग्रामलाई चाहिँ तपाईँले ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। डायग्राम बुझ्नुभयो भने न्युटन्स ल अफ ग्राभिटेसनको यहाँ मैले जतिवटा क्वेसन लेखेको छु अथवा जति पनि क्वेसन्स एभाइलेबल हुन्छ सबै तपाईँले गर्न सक्नुहुनेछ। र त्यसको लागि फर्स्ट भनेको न्युटन्स ल अफ ग्राभिटेसनमा दुईवटा डायग्राम तपाईँले एउटा डायग्राम स्पेसली याद गर्नुपर्ने हुन्छ जहाँ चाहिँ दुईवटा बडिजहरू हुन्छन्। सो म यहाँ बोर्डमा अलिकति डायग्राम बनाउनुतिर लाग्छु। सो ग्राभिटेसन भन्ने फोर्स चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा बडी बिचमा जहाँ पनि एक्जिस्ट गर्छ। फर्स्टमा एउटा बडी बनाऊँ हामीले, एउटा यहाँनिर आई थिङ्क यु क्यान सी दिस क्लियरली। सो यहाँ एउटा बडी, यहाँ अर्को बडी छ। सो यहाँ मैले दुईवटा बडी बनाएको छु सर्कुलर स्ट्रक्चरमा, यसको सेन्टरलाई यहाँनिर, यसको सेन्टरलाई यहाँनिर, यसलाई C1 मानिदिउँ, यसलाई C2 मानिदिउँ। अब कुनै पनि बडी छ भने त्यहाँ अभियसली मास हुन्छ होइन। सो लेट अस कन्सिडर, है केही कन्सिडर गर्नुपर्ने हुन्छ। सो मास अफ फर्स्ट बडी C1 भएको जुन बडी छ त्यसको मास हामीले क्यापिटल होइन स्मल M1 र C2वालालाई M2 भनेर हामीले सपोज गरिदिउँ। र C1 र C2 भनेको सेन्टर अफ फर्स्ट बडी हो C1, सेन्टर अफ सेकेन्ड बडी चाहिँ C2 हो। यो दुइटा बिचको जुन डिस्टेन्स छ त्यसलाई चाहिँ हामी D भनेर मानिदिउँ। अब तपाईँले किताबमा R पनि मानेको भेट्न सक्नुहुनेछ, R भनेको डिस्टेन्स बिट्विन टु बडिज भनेर मानेको हुनसक्छ, तर म चाहिँ D मानेर गर्छु। तपाईँले जे गरे पनि हुन्छ, D गरे पनि हुन्छ, R गरे पनि हुन्छ, अथवा तपाईँको टिचरले जे सिकाउनु भएको छ त्यो अनुसार अगाडि बढे पनि हुन्छ। सो लेट इज कन्सिडर D, किनभने डिस्टेन्स इट वुड बी इजी टु रिमेम्बर, त्यसले याद गर्नलाई सजिलो होस् भनेर। सो हामीले के मान्यौँ भन्दाखेरि फर्स्ट बडी यहाँनिर छ, सेकेन्ड बडी यहाँनिर छ, दुइटाको मास M1 र M2 दिएको छ, र त्यो दुइटा बिचको डिस्टेन्स चाहिँ D हो। अब यसलाई एक्सप्लेन गर्दाखेरि यसको माथिबाट तल गइन्छ, तर म चाहिँ तपाईँलाई याद कसरी गर्ने भनेर सिकाइरहेको छु। सो तपाईँले एउटा कुरा मात्रै, यदि सबै क्वेसन्सको लागि एउटा कुरा मात्रै तपाईँले याद गर्नुपर्ने हुन्छ त्यो भनेको फर्मुला अफ न्युटन्स ल अफ ग्राभिटेसन। त्यसलाई चाहिँ म कतै यतातिर लेखिदिन्छु है त, यहाँ माथि लेखिदिन्छु, माथिदेखि यहाँ लेखिदिन्छु है त। सो त्यो भनेको लेट मी राइट विथ अनदर पेन। सो फर्मुला अफ न्युटन्स ल अफ ग्राभिटेसन तपाईँलाई थाहा छ, एफ इक्वल्स टु क्यापिटल जी M1 M2 डिभाइडेड बाई D2। यो कुरा तपाईँलाई थाहा हुनुपर्छ। सो स्टेटमेन्ट लेख्दाखेरि चाहिँ त्यो किन याद गर्नु पऱ्यो भन्दाखेरि, स्टेटमेन्ट रटेर त्यो निकाल्नुभन्दा त्यो एउटा लाइन याद गरेर स्टेटमेन्ट निकाल्न चाहिँ सजिलो हुन्छ हामी। अब हेर्नुहोस् है त, हामीले न्युटन्स ल अफ ग्राभिटेसन भनेको फोर्स अफ ग्राभिटेसनलाई डिफाइन गर्न खोजेको हो। फोर्स अफ ग्राभिटेसनको फर्मुला हामीलाई याद हुनैपर्छ, यति कुरा चाहिँ याद हुनैपर्छ, यसमा चाहिँ नो एनी अप्सन्स है। सो एफ इक्वल्स टु जी M1 M2 बाई D2। अब न्युटन्स लले के भन्ने रहेछ भन्दाखेरि, दुईवटा बडी बिचको फोर्स अफ ग्राभिटेसन देखाउँदाखेरि मास र डिस्टेन्सको रिलेसनलाई देखाउने रहेछ। सो न्युटन्स ल अफ ग्राभिटेसन स्टेट्स द्याट, कसरी लेख्ने, इट स्टेट्स द्याट, इट स्टेट्स द्याट, हामी के गर्न खोजिरहेको छौँ, फोर्स अफ ग्राभिटेसन एफ इक्वल्स टु, हामीसँग फर्मुला, म यहाँनिर फर्मुला लेखिदिन्छु सो द्याट इट विल बी क्लियर, एफ इक्वल्स टु जी
m1 m2 divided by d square tapale yaad garna sajilo hos ta dekhya chaina jasto lagira chha malai so yeah you can see that so newton's law of gravitation state that ke garna khojdai chu force of attraction the force of attraction यदि त लेख्न सकिन्छ है फोर्स अफ एट्र्याक्सनकै फर्मुला गरिरहेको छौँ हामीले एफ इक्वल्स टु अब यहाँ कतिवटा बढी छ त दुईवटा बढी छ सो फोर्स अफ एट्र्याक्सन बिट्विन कतिवटा बढी टु बडिज द फोर्स अफ एट्र्याक्सन बिट्विन टु बडिज इज अब यहाँ सेमिकलनतिर छोडौँ अथवा स्टुतिर छोडौँ यहाँनिर दुईवटा स्टेटमेन्ट हामी लेख्छौँ यसको लागि दुईवटा सब डिभिजन जसरी लेख्छौँ वान र टू भनेर लेख्छौँ र त्यसलाई कम्बाइन गरेर यो इक्वेसन निकाल्न खोज्दैछौँ स्टेटमेन्ट भनेको त्यही नै निकाल्न खोजिरहेको छौँ है त सो इट्स सेड द्याट द फोर्स अफ एट्र्याक्सन बिट्विन टू बडिज इज फर्स्ट रिलेसन के हुन्छ त नम्बर वानमा ल अब यो रिलेसन हेरौँ एफ इक्वल्स टु जी एम1 एम2 डिभाइडेड बाई डी स्क्वायर क्रास कोर्समा आउनुभन्दा अगाडि तपाईँले लेसन लिइसकेको हुनुपर्छ सो लिइसक्नु भएको छ भने जी भनेको कन्सट्यान्ट हो त्यो तपाईँलाई थाहा छ यदि कुनै पनि ठाउँमा याद राख्नु होला यदि कुनै पनि ठाउँमा कन्सट्यान्ट हटाउँछौँ भने त्यहाँनिर प्रपोर्सनल रिलेसन आउँछ सो मासमा मात्रै हो भने त एम1 एम2 भनेको प्रोडक्ट अफ द मासेस भयो यो दुइटा बडीको मास एम1 एम2को प्रोडक्ट एम1 एम2 र जी हटाउँदाखेरि यहाँ प्रपोर्सनल साइन आउँछ सो एफ प्रपोर्सनल टु एम1 एम2 डिभाइडेड बाई डी स्क्वायर जस्तो हुने भयो सो फर्स्टमा के रहेछ त मासलाई मात्रै लेख्दाखेरि इट इज स्टेट द्याट द फोर्स अफ एट्र्याक्सन बिट्विन टु बडिज इज फर्स्टमा डाइरेक्टली प्रपोर्सनल टु केसँग छ एम1 एम2सँग टु द प्रोडक्ट अफ देयर मासेस मासेसको प्रोडक्टसँग डाइरेक्ट रिलेसन छ त्यो भनेको के हो आइई एफ प्रपोर्सनल टु एम1 इन्टु एम2 यो फर्स्ट कन्डिसन त हामीले लेख्यौँ सेकेन्ड कन्डिसन के हो त अब यो जी त कन्सट्यान्ट हो अब डी मात्रै बाँकी छ डी भनेको एफ प्रपोर्सनल टु एम1 एम2 डिभाइडेड बाई डी स्क्वायर हुन्छ भनेको तलपट्टि छ भनेपछि यो इन्भर्स रिलेसन हुने रहेछ त्यसरी याद गरौँ सो नेक्स्टमा इन्भर्सली प्रपोर्सनल टु के छ त डी छैन डी स्क्वायर छ स्क्वायर अफ द डिस्टेन्स स्क्वायर अफ देयर डिस्टेन्स सधैँ हामीले सेन्टरबाट गराएको छौँ भनेपछि फ्रम देयर सेन्टर सो यसलाई लेख्दाखेरि म्याथमेटिकल फर्ममा आइई एफ प्रपोर्सनल टु 1/d² होइन त प्रपोर्सनल साइन त यो 1/d² भनेपछि यो इन्भर्स रिलेटेड भनेर बुझिन्छ सो फर्स्ट र सेकेन्ड आयो यो दुइटालाई कम्बाइन गर्दाखेरि के हुन्छ कम्बाइनिङ 1 and 2 दुईवटालाई गर्दाखेरि के हुने रहेछ त हामीसँग के आउँछ एफ प्रपोर्सनल टु 1 को ठाउँमा यो एम1 एम2 एम1 डट एम2 डिभाइडेड बाई डी स्क्वायर यो रिलेसन हामीले पायौँ सो एफ प्रपोर्सनल टु एम1 डट एम2 डिभाइडेड बाई डी स्क्वायर यति हामीलाई आयो सो न्युटन्स ल अफ ग्राभिटेसनको रिलेसन आउन आँटिसकेको छ हामीले क्लासमा पढ्दाखेरि थियो नपढ्दाखेरि यो सुरुमा नलेखिकन यो रटेर अनि यो दुइटालाई कम्बाइन गरेर ल निकालेको थियौँ अहिले चाहिँ त्यो नरट्नु परोस् भनेर यो फर्मुला दिमागमा राख्ने अनि यही हेर्दै ल लेख्ने के यही हेर्दै ल लेख्न म सिकाइरहेको छु सो प्रपोर्सनल साइन त आयो अब यहाँ के गर्ने त प्रपोर्सनल साइन हटाउन हामीले एउटा कन्सट्यान्ट राख्नुपर्ने हुन्छ यो ल अफ ग्राभिटेसन हो सो ग्राभिटेसनल कन्सट्यान्ट राख्छौँ जुन भनेको के हुन्छ दिस इम्प्लाइज के हुन्छ त एफ इक्वल्स टु जी एम1 डट एम2 डिभाइडेड बाई डी स्क्वायर वेयर जी इज Universal gravitation constant. सो यसरी चाहिँ न्युटन्स ल अफ ग्राभिटेसन तपाईँले याद गर्न सक्नुहुनेछ रटिराख्नु परेन फर्स्टमा यो डायग्राम चाहिँ याद हुनु पऱ्यो डायग्राम याद हुनु पऱ्यो र यो फर्मुला तपाईँले याद हुनु पऱ्यो सो के गर्ने त डायग्राम बनाइसकेपछि डायग्राम हेर्दै लेख्दा पनि हुन्छ तर त्यो चाहिँ क्लासिकल क्लासमा जसरी पनि छ त्यो भयो तर याद गर्न चाहिँ कसरी गर्न सक्यो त यो रिलेसन लेख्ने अब फोर्स अफ ग्राभिटेसन बिट्विन एनी टू बडिज इज डाइरेक्टली प्रपोर्सनल माथि जुन जुन छ त्यसलाई डाइरेक्ट प्रपोर्सनमा लेखिदिने पार्ट वनमा इज डाइरेक्टली प्रपोर्सनल टु द प्रोडक्ट अफ देयर मासेस र तल जे छ त्यसलाई इन्भर्स प्रपोर्सनमा लेखिदिने सो इन्भर्सली प्रपोर्सनल टु द स्क्वायर अफ द डिस्टेन्स फ्रम देयर सेन्टर अब यो दुइटालाई फेरि कम्बाइन गरेर यही फर्मुला निकाल्न खोजेको नि यही फर्मुला हो
तर यो स्टेटमेंट रट्नु पर नपरोस् याद गर्नु नपरोस् भनेर चाहिँ यो फर्मुला मात्रै याद गर्ने अनि यो फर्मुला हेर्दै हेर्दै स्टेटमेन्ट लेखेर फाइनली यो फर्मुला निकालिदिने कपीमै चाहिँ यो नलेख्नु रफतिर कतै लेखेर त्यसलाई हेर्दै हेर्दै तपाईँले यो यादै नगरिकन पनि यसलाई चाहिँ सजिलै लेख्न सक्नुहुन्छ सो दिस इज अल अबाउट द न्युटन्स ल अफ ग्राभिटेसन नाउ लेट्स गो टु क्वेसन नम्बर टु ओके क्वेसन नम्बर टू के छ भन्दाखेरि वाट इज युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट जुन अघि हामीले जी लेखेको थियौँ राइट इट्स युनिट यो धेरैचोटि सोधेको क्वेसन हो र राइट इट्स युनिट भन्दाखेरि युनिट कन्फ्युजन हुन्छ तपाईँले युनिट निकाल्न गाह्रो होला त्यो पनि म सिकाउँछु र यसको भ्यालु पनि सोध्छ कहिले काहीँ वाट इज द भ्यालु अफ युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट भनेर धेरैचोटि सोधेको हुन्छ अब त्यो तपाईँहरूलाई याद छ होला जस्तो लाग्छ मलाई छैन भने पनि कसरी निकाल्ने त्यो पनि म सिकाउँछु यदि तपाईँसँग साइन्टिफिक क्यालकुलेटर छ भने त्यसमा भ्यालु लुकाएर राखेको हुन्छ त्यो तपाईँलाई निकाल्न आजै म सिकाउँछु त्यही भएर मैले भ्यालुको क्वेसन चाहिँ लेखिनँ किनभने म तपाईँलाई यस्तो ट्रिक सिकाउँछु कि जहाँबाट तपाईँले त्यो भ्यालु डाइरेक्टली क्यालकुलेटरबाट याद गर्न सक्नुहुन्छ अभियसली क्लास नै भएपछि त्यो याद हुनुपर्छ याद छैन भने पनि रट्नुहोस् भनेर म भन्दिनँ त्यो कसरी निकाल्ने म क्यालकुलेटरमा सिकाउँछु तर त्योभन्दा अगाडि लेट्स डु दिस क्वेसन वाट इज युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट राइट इट्स एसआई युनिट अथवा राइट इट्स युनिट भनेर सोधेको छ है त सो यो क्वेसन पनि म त्यही फर्मुलाले तपाईँलाई सिकाउँछु हाम्रो फर्मुला के छ त न्युटन्स ल अफ ग्राभिटेसनको एफ इज इक्वल्स टु जी एम वान एम टू डिभाइडेड बाई डी स्क्वायर यो फर्मुला छ यहाँनिर यो जुन जी छ यो दिएको जुन जी छ क्यापिटल जी यो चाहिँ युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट हो है त अब यसलाई हामी डिफाइन गर्ने प्रयास गर्छौँ र यसको युनिट पनि लेख्ने हामी कोसिस गर्छौँ सो यसलाई कसरी डिफाइन गर्छौँ भन्दाखेरि फर्स्टमा चाहिँ हामीले यो जीलाई एकातिर राखौँ होइन र एफलाई एकातिर राखौँ यो ठिक छ एफ एकातिर छ र जी अर्कोतिर छ होइन सो युनिभर्सल एउटा स्टेटमेन्ट दिँदाखेरि चाहिँ हामीले कुनै पनि इक्वेसनलाई इक्वेट इक्वभ्यालेन्ट मा हेर्नेछौँ कि सो इक्विभ्यालेन्ट भयो भने त्यसलाई हामीले डिफाइन गर्न सक्नेछौँ जस्तै यो कन्डिसनमा हेर्नु भने एम वान एम टू दिएको छ जुन चाहिँ हामीले जति पनि भ्यालु राख्न सक्छौँ र अर्को डी दिएको छ जुन चाहिँ हामीले जति पनि भ्यालु राख्न सक्छौँ सो के गर्छौँ हामी भन्दाखेरि इफ यदि एम वान इज इक्वल्स टु एम टू इज इक्वल्स टु वान केजी है युनिट केजी राख्यौँ र डिस्टेन्समा जुन छ एम डी इज इक्वल्स टु वान मिटर देन अब सबै वान हुँदाखेरि हाम्रो इक्वेसन के हुने रहेछ त एफ इज इक्वल्स टु जी ओके ल एफ इक्वल्स टु जी हुन्छ जब किनभने एम वान पनि वान राख्यौँ हामीले एम टू पनि वान राख्यौँ र डी पनि हामीले वान नै राखेको छौँ सो एफ इज इक्वल्स टु जी अब यो एफ भनेको फोर्स हो र जी भनेको युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट हो यसलाई यति नै हेरेर यो लाइनले हामी डिफाइन गर्छौँ कि वाट इज युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट भन्दाखेरि न्युटन्स लॉ अफ ग्राभिटेसन फर्मुला लेख्ने र त्यहाँनिर एफ इक्वल्स टु जी कुन कन्डिसन हुन्छ त्यो बना भनेपछि अब हामीले युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट जीलाई एफको टर्ममा फोर्स अफ ग्राभिटेसनको टर्ममा डिफाइन गर्न सक्यौँ नि त त्यो भएर हामीले यो गर्नु कारण चाहिँ त्यो अब स्टेटमेन्ट लेखौँ स्टेटमेन्ट के हुन्छ त भन्दाखेरि युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट जी इज मैले इट लेखेँ इट इज के रहेछ जी भनेको एफ हो द फोर्स अफ ग्राभिटेसन हो नि त एफ भनेको हाम्रो फोर्स अफ ग्राभिटेसन हो इट इज द फोर्स अफ ग्राभिटेसन तर कति बेला जब यो कन्डिसन सेटिस्फाइड हुन्छ कति बेला सेटिस्फाई हुन्छ जब एम वान इज इक्वल्स टु एम टू इज इक्वल्स टु वान केजी र डी इज इक्वल्स टु वान मिटर यो कन्डिसन सेटिस्फाइड छ भने चाहिँ जी भनेको चाहिँ के हो त फोर्स अफ ग्राभिटेसन हो इट इज द फोर्स अफ ग्राभिटेसन फोर्स अफ ग्राभिटेसन के को बिचमा हुन्छ बिट्विन टु बडिज बिट्विन टु बडिज ओके दुईवटा बडीको मास के छ युनिट केजी होइन सो अफ युनिट मास र तिनीहरू कसरी सेपरेट भएको छन् युनिट डिस्टेन्सले सेपरेट भएको छन् सो सेपरेटेड बाई युनिट डिस्टेन्स डिस्टेन्स इज अलवेज मेजर्ड फ्रम द सेन्टर सो युनिट डिस्टेन्स फ्रम देयर सेन्टर सो यति नै हो ल हेर्नु त कति सजिलो रहेछ वाट इज युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट भन्दाखेरि न्युटन्स ल अफ ग्राभिटेसन फर्मुला लेख्ने एफ इज इक्वल्स टु जी बनाउने एफ इक्वल्स टु जी कति बेला हुन्छ जब एम वान इक्वल्स टु एम टू इक्वल्स टु वान केजी र डी इक्वल्स टु वान मिटर हुन्छ सो त्यो हाल्दाखेरि एफ इक्वल्स टु जी हुन्छ अब डिफाइन गरौँ युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट जी इज के हो त एफ नै हो सो इज द फोर्स अफ ग्राभिटेसन तर कति बेला बिट्विन टु बडिज अफ मासेस कति छ त युनिट वान केजी अफ मासेस युनिट केजी अथवा युनिट मास कतिले सेपरेट भएको छ वान मिटरले सेपरेट भएको छ सेपरेटेड बाई युनिट डिस्टेन्स कहाँबाट हुन्छ डिस्टेन्स मेजर
from their center. So eti lekhe pachi yo g lai hamile define garyum esko first part chha what is universal gravitation constant bhanda khari tapai le eti lekhnu bhani more than enough huncha. Second part ma hernu bhani what will be its unit, esko unit ke huncha ta ab dherai jaso hamile yaad garisakya hunchum haina tara yaad ma yaad garnu bhanera yo course start garayera sake sabhan tapai le yaadai garna paros kehi kura yaadai garna paros bhanera yaha hamile yo jati pani question gardaisum hami euta formula le garna ardaisum. Even the definition, even the statement, I'm you formula but nikale gayo haina. So you euta kura yaad bhayesi sabai kura garna saknuhos bhanne mero chahana. Aba bhanesi unit hamile kasari garda. So unit chai kasari nikalchum bhanda khari yahi formula bata nikalchum feri unit pani. So hamile g ko unit nikalna khojeko haina. So g ko unit kasari nikalne bhanda khari g lai pahila hami left hand side ma lagau ani tespachi tesko unit herumla. So for unit hai for unit unit ko lagi ke garum ta हमें इक्वेसन जो एफ इक्वल्स टू जी एम एन एम टू बाई डी स्क्वायर नहीं एफ इंटू डी स्क्वायर करूँ एफ इंटू डी स्क्वायर डिवाइडेड बाई यू एम वन एम टू तल लगूँ एम वन एम टू इज इक्वल्स टू जी ये तो हम कर सकता क्रिस क्रस मेथड ने यह तब दुई तीन स्टेप में कर सकूँ मैं एक स्टेप में करें आई होप यू अंडरस्टैंड ये बुझ्भ मैं लगे. सो अब जीला एक तीर राखौँ यो अर्कोलाई अर्को तीर राखौँ कहीँ डिफ्रेन्ट हुँदैन यो माइनस साइनस हुँदैन नि मैले धेरैचोटि माइनस हुन्छ सर भनेको पनि सुनेको छु. सो यो इन्टायर यो आरएचएसको इन्टायर क्वान्टिटी हामी लेफ्टमा लाँदैछौँ होइन ए इक्वल्स टु बी भनेकै बी इक्वल्स टु ए हो ए इक्वल्स टु बीलाई बी इक्वल्स टु ए लेख्दाखेरि माइनस हुँदैन त्यही गर्न खोजेको हामीले. सो जीलाई एकातिर लेखेर यसलाई अर्कोतिर लौँ. सो के हुन्छ त जी इक्वल्स टु के हुन्छ एफ इन्टु डी स्क्वायर डिभाइडेड बाई एम वान डट एम टू. अब इसलिए हम यूनिट को टर्म में लिख दूँ के होने इन टर्म्स अफ यूनिट इन टर्म्स अफ यूनिट यूनिट को टर्म में के होने इसको वाल्यू एफ वाने को फोर्स फोर्स को यूनिट के हो न्यूटन. सो न्यूटन डी वाने को डिस्टेंस डिस्टेंस के यूनिट मीटर. सो मीटर स्क्वायर छ डिस्टेंस स्क्वायर भएकाले न्यूटन मीटर स्क्वायर. अब तल हेर्नु भने एम वन इंटू एम टू केजी इंटू केजी दुईटा केजी केजी स्क्वायर लेख्न मिल्यो तल भएको कारणले त्यसलाई पर केजी स्क्वायर लेख्न पनि सकियो यसरी पर केजी स्क्वायर मैले एक स्टेपमा गर्दै आई होप यु अन्डरस्ट्यान्ड द्याट होइन पर केजी स्क्वायर अथवा तलपट्टि केजी इन्टु केजी गरेर तपाईँले लेख्न सक्नुहुन्छ. अब यो पर साइन हटाएर तपाईँले माइनस लेख्न पनि सक्नुहुनेछ तर त्यसो गर्दा तपाईँ झन् कन्फ्युज हुनुहोला त्यही भएर मैले यतिमै छोड्दै है त न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर. सो युनिट अफ युनिभर्सल ग्राभिटेसन कन्सटेन्ट जीको भ्यालु चाहिँ के रहेछ त न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर यो चाहिँ युनिट रहेछ. र अर्को क्वेसन अघि मैले भनेको थिएँ हाउ डु यु क्याल्कुलेट अथवा वाट इज द भ्यालु अफ युनिभर्सल ग्राभिटेसन कन्सटेन्ट युनिभर्सल ग्राभिटेसन कन्सटेन्ट भ्यालु के हो भनेर अभियसली तपाईँलाई थाहा छ मलाई थाहा छ त्यो है तर थाहा छैन भने क्यालकुलेटरबाट कसरी निकाल्ने. सो तपाईँलाई फर्स्टमा एउटा साइन्टिफिक क्यालकुलेटर चाहिन्छ जुन चाहिँ त्यो लाइक त्यो होइन यो अलिकति यो खालको अथवा जेनिक एसियोको अलिकति एफएक्स 991 इएस अथवा एफएक्स को इएस सिरिज है त 9282 इएस जुन यहाँ पनि हुन्छ त्यसमा हेर्नुभयो भने त्यसको खोल खोलेर हेर्नु होला म अलिक नजिक गरेर देखाउँछु. सो खोल खोलेर तपाईँले हेर्दाखेरि यसमा चाहिँ छैन होइन यो क्यालकुलेटरमा छैन तर त्यो क्यालकुलेटर खोलमा कन्सट्यान्ट भनेर लेखा हुन्छ कि र यदि खोलमा मेटिएको छ भने तपाईँले आफ्नै क्यालकुलेटरमा चेक गर्न सक्नुहुन्छ त्यहाँनिर कतै कन्सट्यान्ट लेखा छ कि छैन भनेर तपाईँले खोज्न सक्नुहुनेछ है त. सो त्यो खोज्नु होला पहिला अनि त्यसपछि कसरी गर्ने भन्दाखेरि सो पहिला त्यो खोजिसकेपछि तपाईँले क्यालकुलेटर अन गर्नु यहाँनिर हेर्नु भने यहाँ सेभेनमा मैले कन्सट्यान्ट लेखेको देखिरहेको छु. सो फर्स्टमा के गर्ने त यहाँ सिफ्टको कलरमा छ है सिफ्टको कलरमा छ. सो सिफ्ट अनि सेभेन थिच्नुहोस् होइन अब यहाँ विभिन्न विभिन्न ऊहरू दिएको छ है विभिन्न भ्यालु कन्सट्यान्ट भ्यालु दिएको छ सिवान्सिटी भनेको कन्सट्यान्ट हो त्यहाँ विभिन्न भ्यालु दिएको छ मोस्ट अफ द त्यो एफएक्स 999 इएस सिरिजमा चाहिँ त्यहाँनिर नम्बर दिएको हुन्छ त्यो नम्बर यहाँनिर एउटा नम्बर हाल्ने ठाउँ आउँछ त्यहाँ त्यो नम्बर दिएपछि हुन्छ. अब यसमा चाहिँ रहेन रहेछ त्यसरी लेट्स सी एक्सप्लोर गर्दैछौँ यहाँनिर चाहिँ यो मेरो क्यालकुलेटरमा चाहिँ वानमा युनिभर्सल देखाएको छ. सो युनिभर्सलतिर जाउँ अब यहाँ युनिभर्सल्सको भ्यालुहरू देख्छ कतिवटा एप्सल नट यहाँ हेर्नु त यहाँ सेभेनमा इफ यु क्यान सी यहाँ सेभेनमा जी भनेर लेखाएको छ. सो लेट्स गो टु सेभेन अब यहाँ जी आयो त्यो क्यालकुलेटरहरूमा चाहिँ अरू क्यालकुलेटर जस्तै 991 इएस सिरिजमा चाहिँ डाइरेक्टली तपाईँले भ्यालु हाल्नु मिल्छ त्यो भ्यालु चाहिँ तपाईँको क्यालकुलेटरको पछाडि परिदिएको हुन्छ आई थिङ्क 37 हो अथवा कति हुन्छ त्यो क्यालकुलेटरमा त्यो आफूले हेर्नु होला एकचोटि र इज इक्वल्स टु गर्नुहोस् त अब यहाँ हेर्नु त कति भ्यालु आयो 6.67 इन 10 पर माइनस 11 आयो कि आएन हो यसरी तपाईँले डिफ्रेन्ट यो मात्रै होइन विभिन्न कन्सट्यान्टको भ्यालु तपाईँले याद नगर्दा पनि हुन्छ तपाईँको क्यालकुलेटरमा त्यो अलरेडी सेभ हुन्छ तर क्यालकुलेटर चाहिँ एटलिस्ट एफएक्स 82 इएसभन्दा माथिको क्यासियोको क्यालकुलेटर तपाईँलाई चाहिनेछ है त. सो यसरी चाहिँ हामीले न्युटन्स ल अफ ग्राभिटेसनको स्टेटमेन्ट र त्यसपछि युनिभर्सल ग्राभिटेसन कन्सट्यान्टलाई डिफाइन र त्यसको भ्यालु र त्यसको युनिट पनि निकाल्न सक्यौँ. यो तिनैवटा क्वेसन एकदमै एकदमै इम्पोर्टेन्ट हो र इजी क्वेसनमा मानिन्छ. अब हामी एक दुईवटा यहाँनिर न्युमेरिकल जस्तो छ न्युमेरिकलै चाहिँ नहुनु यो माथिको जुन थ्री नम्बर्स द्याट्स नट क्वाइट न्युमेरिकल त्यहाँ रिलेसनलाई यताउता
खेलाउन हामी सिक्नेछौँ र त्यसपछि मात्रै दुईवटा न्युमेरिकल होला, सायद दुईवटा एउटा न्युमेरिकल छ। पहिले 3 नम्बर गरिसकेर म 5 नम्बर गर्छु किनभने दे आर रिलेटेड, एउटै फर्मुलाहरूबाट हामी निकाल्न सक्छौँ। अनि त्यसपछि मात्रै म 4 नम्बर गर्छु जुन चाहिँ इन्टायरली न्युमेरिकल हो। ओके, सो 3 नम्बरको क्वेसन हेर्नु भने हाउ विल द फोर्स अफ ग्राभिटेसन बिट्विन टु बडिज चेन्ज इफ भनेर दिएको छ। यदि यो इफ भनेर मैले यहाँ 1, 2, 3 भनेर 4 दिएको छु, त्यो क्वेसन चाहिँ एट्याच गरेर एउटा क्वेसन सोध्न सक्छ त्यसरी। सो हाउ विल द फोर्स अफ ग्राभिटेसन बिट्विन टु बडिज चेन्ज इफ मास अफ वान बडी इज इन्क्रिज 3 times किपिङ द डिस्टेन्स कन्स्ट्यान्ट, अथवा इफ डिस्टेन्स बिट्विन टु बडिज इज डबल, अथवा इफ डिस्टेन्स इज रिड्युस बाई हाफ, अथवा इफ डिस्टेन्स इन्क्रिजेस ट्वाइस बट मास अफ द बडी वान बडी इज हाफ। है, त्यहाँ नभनेको ठाउँमा कन्स्ट्यान्ट नै हुन्छ। सो यसरी मैले 4 क्वेसन लेखेको छु, यहाँबाट म दुईवटा मात्रै गर्छु, अरू तपाईँहरूले आफैले ट्राई गर्नुहोला। इफ गर्नै सक्नु भएन भने यो च्याप्टर सकिएपछि, सकिँदा सकिँदै यो च्याप्टरको सबै लेसन्सहरू मैले सक्दा सक्दै यदि तपाईँले हेर्दै हुनुहुन्छ भने तल कमेन्टमा कुनै क्वेसन्स राख्न सक्नुहुन्छ तपाईँलाई, जुन चाहिँ मैले गरिदिए हुन्थ्यो जस्तो लाग्छ। त्यो सबै क्वेसन्सको कलेक्सन गरेर भ्युवर्स क्वेसन्स भनेर म यो लेक्चर सकिँदाखेरि, यो च्याप्टरको मैले मेरो तर्फबाट सकिँदाखेरि एउटा डिफ्रेन्ट भिडियो चाहिँ भ्युवर्सको क्वेसन्स सँगालेर त्यसको कलेक्सनमा राख्छु। सो इफ तपाईँले यो त्यति बेला पनि गर्न सक्नुभएन भने तल कमेन्टमा राख्नुहोला, म त्यति बेला यसलाई अभियसली सल्भ गर्ने छु र तपाईँहरूलाई त्यसको एन्सर भन्दैछु कसरी गर्ने भन्ने कुरा, अथवा सल्भ गरिदिन्छु कसरी गर्ने भन्ने कुरा तपाईँले एउटा गरेपछि बुझ्नुपर्ने हुन्छ। सो बुझौँ त्यही भएर। ओके, सो क्वेसन के छ, वाट इज द फोर्स अफ ग्राभिटेसन बिट्विन टु बडिज इफ, कसरी चेन्ज हुन्छ इफ मास अफ वान बडी इन्क्रिजेस 3 times भनेर दिएको छ। सो यसको लागि हामी के गर्छौँ भन्दाखेरि फिगर पनि बनाउन सकिन्छ तर फिगर नबनाए पनि गर्न सकिन्छ यसलाई, जस्ट बाई रिमेम्बरिङ द न्युटन्स ल अफ ग्राभिटेसन। है त, सो अलिकति म अलिकति फिगर बनाउने कोसिस गर्छु सो द्याट तपाईँहरूलाई अलिकति इजी होस् त्यसलाई याद गर्न। जस्तै न्युटन्स ल अफ ग्राभिटेसन झ्याप्पै याद गरौँ त, अघि गरेको के हुन्छ भन्दाखेरि एउटा बडी हुन्छ अनि अर्को बडी हुन्छ, दुईवटा बडी हुन्छ, एउटा भनेको मास M1 अर्कोको मास M2, यो दुइटा बिचको डिस्टेन्स जुन छ त्यो भनेको डी। होइन, हामीले न्युटन्स ल अफ ग्राभिटेसन देखेको छ जस्तो मलाई लागेको छैन, सो त्यति याद गरौँ। सो यो चाहिँ हामीलाई थाहा छ। अब क्वेसनले के भन्छ, यो क्वेसनले के भन्छ, इफ मास अफ वान बडी इन्क्रिजेस 3 times, सो 3 times मास चेन्ज हुँदाखेरि के हुन्छ भनेर भनेको छ। त्यसको अर्थ के भयो त, एउटा मास जुनैलाई पनि गर्न सक्नुहुन्छ, तपाईँले M1 पनि 3 times इन्क्रिज गर्न सक्नुहुन्छ, M2 पनि 3 times इन्क्रिज गर्न सक्नुहुन्छ, डिस्टेन्स चाहिँ कन्स्ट्यान्ट छ। सो इनिसियल केसमा के गर्ने भन्दाखेरि, सुरुको केसमा न्युटन्स ल अफ ग्राभिटेसनले के भन्छ, जस्तै सल्युसन फोर्स अफ ग्राभिटेसन बिट्विन टु बडिज फ्रम न्युटन्स ल अफ ग्राभिटेसन के हुन्छ त भन्दा, एफ इज इक्वल्स टु जी एम वान एम टू डिभाइडेड बाई डी स्क्वायर। यो फर्मुला, यही फर्मुला हो आजभरि। र इनिसियल कन्डिसनमा म F1 मान्छु त्यसलाई, है त, सो सुरुको कन्डिसनमा चाहिँ मानौँ कि त्यो F1 थियो। सो के भन्छ त, F1, सो इनिसियल कन्डिसन अथवा इनिसियली चाहिँ के राखौँ त्यसलाई F1, सो इनिसियली F1 इक्वल्स टु जी त कन्स्ट्यान्ट हो जहाँ पनि, होइन, सो जीलाई जी नै राखौँ। M1 र M2 हाम्रो सुरुको कन्डिसन M1 र M2 नै राखिदिउँ डिभाइडेड बाई डी स्क्वायर। तपाईँले लेट द मास अफ फर्स्ट बडी बी M1 एन्ड सेकेन्ड बडी बी M2 एन्ड दे आर बी सेपरेटेड बाई डिस्टेन्स डी एट इनिसियल भनेर लेख्न सक्नुहुन्छ, मैले त्यो नलेखी गरेँ है त। सो यति गर्न सकिन्छ, यसलाई हामी इक्वेसन 1 बनाइदिउँ, ठिक छ, यसलाई हामी इक्वेसन 1 बनाइदिउँ। है, सो कन्डिसन के भन्छ, इफ द मास अफ वान बडी इज इन्क्रिज 3 times, सो एउटा बडीको मास M1 अथवा M2 तपाईँले 3 times इन्क्रिज गर्नुपर्ने हुन्छ। सो F2 को केसमा चाहिँ के हुन्छ त, अकर्डिङ टु क्वेसन, अब क्वेसनले के भन्छ, यो M1 जुन छ त्यसलाई चाहिँ 3 times इन्क्रिज भएको छ भनेको छ। सो त्यसलाई म के गर्छु त, M1 इमेज भनेको M1 प्राइम सेकेन्ड कन्डिसनको है इक्वल्स टु 3 M1। है, हाम्रो सुरुको कन्डिसनमा M1, M2 र D त्यो लेखेको छौँ, सेकेन्डको कन्डिसनमा के हुन्छ त भन्दाखेरि M1 प्राइम यो D प्राइम र M2 प्राइम। मैले प्राइम लेख्न सिकाइरहेको छु, यो अलिकति तपाईँलाई गाह्रो होला, तर यो माथि इमेज एउटा धर्का देख्छ नि त्यो प्राइम मानौँ, है त्यसरी गरौँ। सो M1 प्राइम भनेको यो कन्डिसन चेन्ज भइसकेपछि मास, M2 प्राइम भनेको यसको मास, र M3 प्राइम अथवा D प्राइम भनेको त्यसको डिस्टेन्स कति चेन्ज हुन्छ त्यो। तर हाम्रो कन्डिसनले के मात्रै भनेको छैन, M1 मात्रै चेन्ज गर भनेको छ, अरू केही पनि चेन्ज गर भनेको छैन। सो हाम्रो अब फाइनल्ली के भयो त भन्दाखेरि F1 प्राइम गरे पनि F प्राइम गरे पनि हो। सो मैले यसलाई अहिलेलाई चाहिँ F2 गरिदिएँ, है त, यसलाई डाइरेक्ट F मात्रै गरेर यहाँनिर F प्राइम गरेको भए पनि हुन्थ्यो, त्यो गरौँ न त, है, त्यो गर्दा इजी हुन्छ। सो यसलाई F गरौँ, F भनेको यो भयो। सो अब हाम्रो नयाँ फोर्स भनेको F प्राइम राख्थ्यौँ,
एफ प्राइम भनेको के हुन्छ त जी जीको त प्राइम हुँदैन जी त कन्स्ट्यान्ट सेम हुन्छ जी एम वान प्राइम एम टू प्राइम डिभाइडेड बाई डी प्राइमको स्क्वायर यही त बुझ्नु होला सुरुको फोर्स एफ सेकेन्डको फोर्स एफ प्राइम है त एफ वान र एफ टू गरेर पनि किताबमा सल्भ गर्दै हुन्छ नजोकिनु होला ल सो एफ र एफ प्राइम भनेको कन्डिसन लाएपछिको फोर्स सो अब यहाँ हेर्नुहोस् त हाम्रो इक्वेसनले के भन्छ एम टू प्राइम भनेको त एम टू नै हो त्यो चाहिँ चेन्ज भएको छैन होइन सो यसलाई के लेख्न सक्छौँ इक्वल्स टू म अलि यता लेखेँ इक्वल्स टू जी एम वान प्राइम भनेको छ थ्री एम वान छ सो थ्री एम वान एम टू भनेको चेन्ज भएको छैन सो एम टू डी भनेको चेन्ज भएको छैन सो डी प्राइमलाई पनि मैले डी नै लेखेँ डी स्क्वायर यति लेख्न सकिन्छ है अब थ्रीलाई अगाडि निकालिदिउँ सो थ्री जी एम वान एम टू डिभाइडेड बाई डी स्क्वायर अब तपाईँले ध्यान दिनुभयो भने हाम्रो एफ प्राइम इक्वल्स टू यति आयो तर इफ यु टेक मोर प्रिसाइज लुक अलिकति ध्यान दिएर हेर्नु भने यो जुन भ्यालु मैले निकालेँ यो त ठ्याक्कै के छ त इक्वेसन वान जस्तो छ कि छैन यो भ्यालु ठ्याक्कै इक्वेसन वान जस्तो छ होइन सो द्याट मिन्स यसको ठाउँमा त हामीले एफ लेख्न मिल्यो होइन सो के हुन्छ त एफ प्राइम यो जुन एफ प्राइम छ दिस इम्प्लाइज एफ प्राइम इक्वल्स टू यो थ्री छ थ्री यो भ्यालु भनेको त एफ हो थ्री एफ द्याट मिन्स हाम्रो फोर्स अफ ग्राभिटेसन बिट्विन टु बडिज अब कसरी चेन्ज भयो त थ्री टाइम्सले चेन्ज हुने रहेछ यसको यति नै हो अब तपाईँले यहाँ कन्क्लुजन देयरफोर भनेर लेख्नुपर्ने हुन्छ देयरफोर द फोर्स अफ ग्राभिटेसन बिट्विन टु बडिज इन्क्रिजेस थ्री टाइम्स वेन मास अफ वान बडी इन्क्रिजेस थ्री टाइम बाई किपिङ देयर डिस्टेन्स कन्सेप्ट त्यो मैले यहाँ लेखिनँ त्यो तपाईँले लेख्न सक्नुहुन्छ त्यो तपाईँले कन्क्लुजन भनेर लेख्न सक्नुहुन्न लेख्नै पर्ने हुन्छ है त यो सुरुको लेट पनि तपाईँले लेख्नुपर्ने हुन्छ त्यो चाहिँ मैले लेखिनँ किन भन्दाखेरि यो फिगरमा चाहिँ तपाईँले बुझ्नुहुन्छ होला त फिगरबाट तपाईँले आफैले लेट लेख्न सक्नुहुनेछ त्यो कुरा पनि हेर्नु कसरी लेख्ने त सुरुमा एउटा बडी थियो अनि अर्को बडी थियो मास थियो होइन सो लेट अस कन्सिडर टू बडिज अफ मासेस एम वान एन्ड एम टू सेपरेटेड बाई डिस्टेन्स डी फ्रम द सेन्टर सक्यो सुरु कन्डिसन त्यति मात्रै लेख्ने हो अरू लेख्नु पर्दैन सो यसरी चाहिँ हामीले यो थ्रीको वान नम्बरलाई यसरी नै सल्भ गर्न सक्नेछौँ सो तपाईँले यहाँ डिस्टेन्समा हेर्नु भने डिस्टेन्सको डीको होल स्क्वायर हुन्छ है त्यसमा धेरै विद्यार्थीहरू चिप्लेको मैले भेटाएको छु सो म त्यता गरिदिन्छु डिस्टेन्सको एउटा नम्बर टूकै गरिदिन्छु ल अरू गर्दिनँ नम्बर टूको अथवा नम्बर थ्रीको कुरै लेट्स डु नम्बर टू नै गरिदिउँ अनि त्यसपछि थ्री र फोर तपाईँ आफै ट्राई गर्नु होला थ्रीको टूको जस्तै हो फोरको पनि क्वेसन प्याटर्न सेम हो तर त्यहाँ चाहिँ दुईवटा कुरा चेन्ज गर्नुपर्ने हुन्छ एउटा भनेको मास चेन्ज गर्ने अर्को भनेको डिस्टेन्स चेन्ज गर्ने सो त्यसको लागि तपाईँले गर्न सक्नुहुनेछ ओके थ्रीको नम्बर टूमा के भनेको छ डिस्टेन्स बिट्विन टू बडिज डबल्स अब यहाँ चाहिँ म फर्स्टको लेटेस्ट कन्सिडर पनि लेखिदिन्छु किनभने तपाईँले सक्नु हुँदैन कि होइन सक्नु भएन भने यो पार्टको तपाईँले हेल्प लिन सक्नुहुन्छ यो पार्टमा म जे गर्छु त्यसरी नै तपाईँले फर्स्ट पार्टमा पनि लेटेस्ट कन्सिडर चाहिँ लेख्न सक्नुहुनेछ सक्नुपर्ने छ सबैमा है त सो के हुन्छ त भन्दाखेरि जहिले पनि दुईवटा कन्डिसन एउटा बढी यहाँ छ अर्को बढी यहाँ छ आई होप यो देखिया छ र एम वान र एम टू अलिकति पातलो मार्कर छ यो त्यो भएर सो डिस्टेन्स डी राखिदिउँ होइन सो इनिसियल कन्डिसन यही नै हो यसलाई कसरी लेख्ने भन्दाखेरि स्टेटमेन्टमा लेखिदिउँ सो सल्युसन सो के लेख्ने लेट अस कन्सिडर दुईवटा बडी छ हामीसँग टु बडिज अफ मासेस कति छ एउटाको एम वान छ एन्ड एम टू अर्कोको एम टू छ बी कतिले सेपरेट गरेको छ दुइटा बी सेपरेटेड केले सेपरेट भएको छ बाई डिस्टेन्स स्मल डी फ्रम देयर सेन्टर देन न्युटन्स ल अफ ग्राभिटेसनले के भन्छ अकर्डिङ टु न्युटन्स ल अफ ग्राभिटेसन हामीले के लेख्न सक्छौँ देन एफ इक्वल्स टु एफ आई होप इट इज क्लियर इक्वल्स टु जी एम वान एम टू डिभाइडेड बाई डी स्क्वायर यसलाई इक्वेसन वान मानिदिउँ सो यो त हाम्रो स्टेटमेन्ट अफ न्युटन्स ल अफ ग्राभिटेसन नै भयो त्यहाँनिर केही पनि आत्तिनुपर्ने यताउता गर्ने केही कामै छैन तर हाम्रो यो इनिसियल कन्डिसनको पनि भयो त्यो मैले इनिसियल कन्डिसन फाइनल कन्डिसन भनेर लेखाएको छैन है सो फाइनल कन्डिसनमा चाहिँ के भन्छ देन अकर्डिङ टु क्वेसन देन क्वेसनले के भनेको छ त डी प्राइम हाम्रो नेक्स्ट भएको सबै प्राइम होला सो डी प्राइम चाहिँ बिट्विन टु बडी डबल डिस्टेन्स डबल भएको छ सो डी प्राइम चाहिँ डी प्राइम इक्वल्स टु टू टाइम्स अफ इनिसियल डिस्टेन्स यो त हाम्रो क्वेसनले दिएको छ होइन डी प्राइम इक्वल्स टु टू टाइम्स अफ डिस्टेन्स होइन सो फोर्स के हुन्छ त यति हुन्छ देन अकर्डिङ टु क्वेसन यो लेख्ने सो के हुन्छ हाम्रो सो एफ प्राइम इक्वल्स टु जी एम वान प्राइम डट एम टू प्राइम डिभाइडेड बाई डी प्राइमको स्क्वायर हो ठिक छ
सो m1 र m2 चेन्ज भएको छैन सो g m1 m2 d चेन्ज भएको छ d प्राइम भनेको 2d हो सो 2d अब विद्यार्थीले धेरै मिस्टेक गर्ने भनेको यहाँ d स्क्वायर मात्रै लेख्छ तर यो टोटल इन्टायरली होल स्क्वायर हो है डिस्टेंस होल स्क्वायर हो ठीक छ त्यो भएपछि के हुन्छ त g m1 m2 डिवाइडेड बाइ 2 को स्क्वायर भनेको 4 d स्क्वायर यति आ अब यो 1 बाइ 4 लाई बाहिर निकाल्दिम सो के हुन्छ त f प्राइम इक्वल्स टु 1 बाइ 4 है ना सो g m1 m2 डिवाइडेड बाइ d स्क्वायर यदि तपाईले फेरि पनि ध्यान दिनुभयो भने के निकालेको छ हामीले ठ्याक्कै यो कुरा भनेको हामीले इक्वेसन 1 मा निकालेको छ हैन यो कुरा हामीले इक्वेसन 1 मा निकालेको छ भनेपछि के लेख्न सकिन्छ देयरफोर f प्राइम भनेको 1 बाइ 4 टाइम्स अफ f यो चाहिँ हाम्रो फाइनल रिलेशन हामीले निकालेको छ सो कन्क्लुजन के लेख्ने देयरफोर द फोर्स अफ ग्राभिटेसन डिक्रीजेस 4 टाइम्स इफ द डिस्टेंस बिटवीन टु बॉडी इज डबल्ड है त त्यसरी कन्क्लुजन लेख्नु होला मैले त्यो देयरफोर लेखिन त्यसरी तपाईले लेख्नु पर्ने हुन्छ के लेख्ने रे देयरफोर द फोर्स अफ ग्राभिटेसन बिटवीन टु बॉडीज इन्क्रीजेस होइन नि 1 बाइ 4 टाइम्स रिड्युसेस 4 टाइम्स इफ द डिस्टेंस बिटवीन देम इज डबल्ड भनेर तपाईले लेख्नु पर्ने हुन्छ त्यसरी तपाईले डिस्टेंस रिड्युस बाइ हाफ गर्नु भयो नि 4 टाइम्सले इन्क्रीज भएको पाउनु हुनेछ ट्राई गर्नु होला र डिस्टेंस इन्क्रीज ट्वाइस डिस्टेंस इन्क्रीज हुँदाखेरि 1 बाइ 4 ले रिड्युस भयो बट मास अफ वन बॉडी इज हाफ भन्छ यसमा 1 बाइ 8 आउन सक्छ आइडल गर्नु त्यो पहिला गर्नु सक्नु भएन नि आल छ द्याट र यो 4 नम्बर गर्नु भन्दा अगाडि हामी 5 नम्बर गरौँ है त ओके 5 नम्बर क्वेशन तपाईले अलिक तल देख्नु भएको छैन म पढ्दिन्छु द ग्राभिटेसन फोर्स प्रोड्युस बिटवीन टु बॉडीज इज 25 न्यूटन व्हेन दे आर 4 मिटर अपार्ट 4 मिटर अपार्ट भन्दाखेरि चाहिँ 25 न्यूटन हुन्छ हाउ मच विल इट बी इफ दे आर 2 मिटर अपार्ट अब यहाँ विद्यार्थीहरूले दुई तरिकाले गर्न सकिन्छ हामीले दुई तरिकाले यसलाई गर्न सक्छौँ धेरै तरिकाले पनि गर्न सकिन्छ सो इफ अलिकति दिमाग लगाउनु भने फ्याक्ट भन्न पनि सकिन्छ यसको भ्यालु कति हुन्छ भनेर अहिले हामीले गरेको रिलेसनबाटै निस्किन्छ है र म्याथमेटिकल्ली देखाउँदाखेरि पनि विद्यार्थीहरूले लाइक न्युटन्स ल अफ ग्राभिटेसनको फर्मुला हालेर पुरै सल्भ गरेर निकाल्न सकिन्छ एउटा तरिका थियो तर न्युटन्स ल अफ ग्राभिटेसनलाई जुन हामीले अहिले यहाँनिर रिलेसनको काम गऱ्यौँ 3 नम्बरमा त्यसरी गऱ्यो भने त्यो क्यालकुलेसन गर्दाखेरि झनै सजिलो हुन्छ कि सो हामी यसलाई अब त्यसरी गर्नेछौँ हेर्नु है त डिस्टेन्स के भनेर डिस्टेन्स सुरुमा 4 टाइम्स अथवा 4 मिटर छ सेकेन्डमा के भन्छ डिस्टेन्स 2 मिटर भन्छ डिस्टेन्स रिड्युस्ड टु हाफ भयो है डिस्टेन्स रिड्युस टु के भयो त हाफ सो डिस्टेन्स यहाँ हेर्नु त अब ठ्याक्क यो 3 नम्बरको मैले गरिदिने भयो हेर्नु त ल डिस्टेन्स रिड्युस टु हाफ यही कन्डिसन हो यही कन्डिसनले यसको एन्सर निस्किन्छ एउटा तरिका फर्स्ट तरिका मैले लेखिदिइहाल्छु फर्स्ट तरिका के हो त फर्स्ट तरिका तपाईँले इनिसियल कन्डिसन एफ इक्वल्स टु जी m1 m2 डिभाइडेड बाई डी स्क्वायर गर्ने यहाँबाट m1 इन्टु m2 इक्वल्स टु एउटा भ्यालु निकाल्ने यो म सल्भ गर्दिनँ किनभने इट इज अ टेडियस प्रोसेस न्युमेरिकल धेरै इन्भल्भ हुन्छ र बच्चाहरूले धेरै मिस्टेक गर्ने मैले पाएको क्यालकुलेटर चलाउन नजानेर हो सो त्यो भएर म त्यो मेथड सिकाइदिन्छु यसो तपाईँले घर प्र्याक्टिस गर्न सक्नुहुन्छ तर म यहाँ सल्भ गरेर देखाउँदिनँ सो यसरी तपाईँले m1 m2 को भ्यालु निकाल्ने त्यसपछि f2 अथवा f प्राइम जुन हामीले गर्दैछौँ f प्राइम इक्वल्स टु जी m1 m2 डिभाइडेड बाई डी प्राइमको स्क्वायर गर्ने अब डी प्राइमको ठाउँमा नयाँ भ्यालु आउँछ यहाँ अघि अर्कै थियो र यो m1 र m2 को भ्यालु यहाँनिर आउँछ अब यो जीको भ्यालु त हामीलाई थाहा छँदैछ सो एफ प्राइमको भ्यालु हामी त्यसरी निकाल्न सक्छौँ तर यो इट्स गन बी लट अफ लाइक नम्बरै नम्बर हुन्छ अनि मिस्टेक गर्नुहुन्छ तपाईँहरूले क्यालकुलेटर नचलाएको कारणले है सो क्यालकुलेटर चाहिँ एकदम राम्रोसँग चलाउन सिक्नु होला त्यही भएर म यसलाई अलिकति इजी मेथड अथवा क्यालकुलेटर कम लाग्ने क्यालकुलेटर बिना पनि गर्न सक्ने तरिकाले गरिदिन्छु यो चाहिँ सिमिलर टु यो नम्बर 3 को नम्बर 3 को क्वेसनको एन्सर यहीँनिर आउँछ है त सो लेट्स डु दिस ओके सो इनिसियल कन्डिसन त्यही नै छ जस्तै एउटा बडी छ यहाँनिर अर्को बडी यहाँनिर छ यसको मास m1 यसको मास m2 यो दुइटा बिचको डिस्टेन्स डी यही नै छ है ठिक छ यही छ सो मैले माथिको लेखिनँ है फेरि पनि लेखिनँ सो लेटेस्ट कन्सिडर त्यो तपाईँ लेख्नु होला त्यसपछि के आउँछ त एफ इक्वल्स टु जी m1 भिडियो एकदमै लामो हुन आँट्दैछ त्यही भएर म अलिअलि कुराहरू जुन चाहिँ तपाईँले ध्यान दिनुभएको छ नि मजाले बुझ्नु भएको छ त्यही भएर अलिअलि थोरै थोरै कुराहरू स्किप गर्दैछु सो कमेन्ट गर्नु होला इफ यु वान्ट मी टु सल्भ होल्ली पुरै रटान जस्तो गरिदिनुहुन्छ भने म त्यो सल्भ गर्न तयार छु यहाँनिर अलिकति मैले छोड्ने कारण चाहिँ तपाईँले ध्यान दिनु पऱ्यो कि तपाईँले ध्यान दिनुभयो भने यो कुरा मजाले फेरि अहिले लेख्न सक्नुहुन्छ सो यु क्यान गो ब्याक अलिकति ब्याक गरेर फेरि हेरेर यहाँ माथि के लेख्ने भनेर हेर्न सक्नुहुन्छ त्यो भयो भने मात्रै तपाईँलाई याद हुन्छ कि अथवा आउँछ है त सो इनिसियल कन्डिसन यो डी स्क्वायर यो हाम्रो फर्स्ट इक्वेसन यतिसम्म त निकाल्न सकिन्छ यहाँनिर तपाईँ भ्यालु नहाल्नु यहाँनिर यसमा 4 मिटर भनेको छ र 25 न्युटन फोर्स यहाँ 4 र 25 हालेर m1 m2 ननिकालौँ ठिक छ ननिकालौँ किनभने त्यहाँनिर न्युमेरिकल थियो अघि मैले भनेको मात्र अब यसो हेर्दाखेरि के भएको छ डिस्टेन्स 4 थियो अब 2 भयो भने चाहिँ डिस्टेन्स रिड्युस टु हाफ भएको छ होइन सो डिस्टेन्स के भएको छ त होइन डी प्राइम भनेको 2 छ अनि डी भनेको के रहेछ त
डी भनेको छ फोर्स हो भनेपछि डी प्राइम भनेको त 1 बाइ 2 अफ डी रहेछ होइन डी प्राइम भनेको त 1 बाइ 2 अफ डी हो कि होइन 1 बाइ 2 इन्टु 4 इक्वल्स टु 2 आउँछ होइन सो हाम्रो कन्डिसन यो रहेछ द्याट मिन्स अब नाउ हामीलाई थाहा छ एफ प्राइम इक्वल्स टु के हुन्छ त जी एम वान एम टू डिभाइडेड बाई डी प्राइमको स्क्वायर ल एम वान प्राइम एम एम टू प्राइम प्राइम पनि लेख्थेँ मैले है त अब यहाँनिर जाँदाखेरि यो प्राइमको भ्यालु हटाएर हामी भ्यालु हाल्छौँ सो जी एम वान एम टू डिभाइडेड बाई डी प्राइम भनेको 1 बाई 2 डी यहाँ ध्यान दिनु होला होल स्क्वायर हुन्छ अब त्यसलाई निकालौँ एफ प्राइम इक्वल्स टु जी एम वान एम टू डिभाइडेड बाई डी स्क्वायर 1 बाई 2 प्रब्लम छ त्यसलाई माथि लाँदाखेरि के हुन्छ इन्टु 2 हुन्छ सो इन्टु 2लाई अगाडि ल्याऊँ अगाडि ल्याऊँ अनि भ्यालु लेखौँ यो जुन यो भ्यालु छ यो भनेको के हो त हाम्रो इक्वेसन 1 हो होइन इक्वेसन 1 सो के हुन्छ त एफ प्राइम भनेको यो 2 इन्टु कति हुँदो रहेछ त एफ हो मिस्टेक भयो यहाँनिर के मिस्टेक हो यो स्क्वायर गर्दाखेरि यहाँनिर के हुन्छ त होल स्क्वायर हुन्छ सो यो 2 होइन कि यो कति हुँदो रहेछ त 4 हुने रहेछ होइन सो त्यो 4 भएपछि यहाँ के हुन्छ त 4 हतार गर्दा यसरी मिस्टेक हुन्छ है त सो 4 टाइम्सले इन्क्रिज हुने रहेछ द्याट मिन्स हाम्रो एफको भ्यालु त क्वेसनले दिएको छ कति दिएको छ क्वेसनले एफको भ्यालु 25 न्युटन दिएको छ होइन सो 25 न्युटन भनेर क्वेसनले भ्यालु दिएको छ द्याट मिन्स हाम्रो एफ प्राइमको भ्यालु के हुँदो रहेछ त 4 इन्टु 25 विच इक्वल्स टु 100 न्युटन देयरफोर द न्यू फोर्स इज 100 न्युटन सो यसरी तपाईँले क्यालकुलेटर बिनै यसलाई सल्भ गर्न सक्नुहुनेछ सो इफ तपाईँले क्यालकुलेटर युज गर्न थाल्नुभयो नि यहाँनिर तपाईँको नयाँ डुब्छ यहाँनिर साँच्ची भन्नुपर्दाखेरि किनभने क्यालकुलेसनमा धेरै मिस्टेक्स मैले भएको छ अब हामी एउटा न्युमेरिकल गर्छौँ जहाँ चाहिँ म तपाईँलाई क्यालकुलेटर युज गर्ने राइट तरिका सिकाउनेछु धेरै बच्चाहरूले क्यालकुलेटर युज नगर्ने नगरेको कारणले युज गर्न नजानेको कारणले धेरै मिस्टेक हुने गर्छ ओके क्वेसन नम्बर 4 हेर्नु द मास अफ एउटा प्लानेट र अर्को सन द मास अफ जुपिटर एन्ड सन इज गिभन अनि इफ द फोर्स अफ ग्राभिटेसन बिट्विन देम इज गिभन अनि क्यालकुलेट द डिस्टेन्स फ्रम द सेन्टर भनिदिएको छ अब न्युमेरिकलमा हुने धेरै गल्तीहरूको एक दुईवटा गल्तीहरू आज म यहाँ देखाउँछु यो तपाईँले गल्ती गर्नुहुन्छ है भनेर र हामीले क्रमशः न्युमेरिकल गर्दा गर्दै के गल्ती हुन्छ भन्ने कुरा म तपाईँहरूलाई त्यति बेला भन्दै जान्छु आज सम्भवतः दुईवटा तिनवटा गल्ती यहाँनिर निस्किन्छ है त फर्स्ट थिङ भनेको तपाईँले न्युमेरिकलमा दिएको कुरा राम्रोसँग एकदमै हतार नगरिकन गिभनमा राम्रोसँग करेक्टली सार्ने सो फर्स्ट मिस्टेक के हुन्छ त बच्चाहरूले हतारमा गिभनमा त्यहाँ जुन भ्यालु दिएको छ त्यसलाई इनकरेक्टली सारेको मैले धेरैचोटि पाएको छु सो फर्स्ट थिङ के रहेछ त सल्युसन सो गिभनलाई राम्रो ध्यान दिएर सार्ने सो के भनेको छ मास अफ जुपिटर र सन दिएको छ है सो मास अफ जुपिटर त्यसलाई हामी एम वान एम टू गर्न सक्छौँ सो जुपिटरलाई एम वान राखिदिउँ है त ध्यान दिनु जुपिटर एम वानमा छ र सनको एम टू राखिदिउँ अनि त्यो दुइटा बिचको डिस्टेन्स निकाल भनेको छ सो डिस्टेन्स त छैन हामीसँग यसलाई क्वेसन मार्क अर्को त्यसको फोर्स पनि दिएको छ र युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्टको भ्यालु त हामीलाई थाहा छँदैछ सो लेट्स राइट द भ्यालु एम वान भनेको मास अफ जुपिटर सो त्यो भनेको 1.9 × 10²27 यहाँ लेख्दा युनिट पनि लेख्नु धेरैचोटि तपाईँले युनिट लेख्नु हुँदैन अनि बिर्सिनुहुन्छ सो युनिट केजीमा दिएको छ सेकेन्डमा के दिएको छ भन्दाखेरि मास अफ सन दिएको छ 2 × 10³⁰ 2 × 10³⁰ र फोर्स अफ ग्राभिटेसन बिट्विन देम दिएको छ त्यो भनेको 4.166 × 10⁻¹⁰ सो यति हामीलाई क्वेसनले दिएको छ अब त्यो दुइटा बिचको डिस्टेन्स निकाल भनेर सोधेको छ अब यो गिभन त लेख्यौँ अब त्यसपछि सेकेन्ड मिस्टेक भनेको फर्मुला बच्चाहरूले सेकेन्डमा मिस्टेक के गर्छन् भन्दाखेरि फर्मुला करेक्टली लेख्दैनन् है त सो करेक्ट फर्मुला लेख्नलाई एकदमै जरुरी छ अर्को मिस्टेक भनेको यहाँनिर तपाईँले युनिट लेख्दाखेरि इन्करेक्ट युनिट लेख्ने अथवा एसआई सिस्टममा कन्भर्ट नगर्ने त्यो थर्ड मिस्टेक हो त्यो पनि हामी एक दुईवटा इक्जाम्पल गर्दाखेरि म तपाईँहरूलाई देखाउनेछु अहिले चाहिँ यहाँनिर हामीले डिस्टेन्स निकाल्नु छ सो यहाँ युनिटको केही कन्भर्सन गर्नुपर्ने छैन सो त्यो मिस्टेक नहोला अर्को मिस्टेक के रहेछ त हाम्रो फर्मुला इन्करेक्ट सो त्यसलाई म यहाँनिर फर्मुला करेक्टली लेख्छु न हो युनिभर्सल ल अफ ग्राभिटेसनले के भन्छ एफ इक्वल्स टु जी एम वान एम टू डिभाइडेड बाई डी स्क्वायर यो त सबैलाई थाहा छ अब यहाँनिर तपाईँले अर्को मिस्टेक के हुन्छ भन्दाखेरि क्यालकुलेसन इरर त्यसलाई चाहिँ म कसरी भन्छु भन्दाखेरि यहाँनिर तपाईँले अब यहाँ जे जे भ्यालु दिएको छ त्यो टुइक्का टुइ लेख्न थाल्नुहुन्छ अनि त्यसपछि डामाडोल हुन्छ सो न्युमेरिकलमा भ्यालु हाल्नुभन्दा अगाडि सधैँ के गर्नु होला यो टिप्स एन्ड ट्रिक्स नै हो के गर्नु होला भन्दाखेरि जुन भ्यालु दिएको छैन त्यसलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउने र जुन भ्यालु दिएको छ त्यो सबैलाई राइट ह्यान्ड साइडमा लाने तपाईँले नम्बर हालिसकेपछि गर्न सक्नुहुनेछ तर त्यसो गर्दाखेरि तपाईँले धेरै क्यालकुलेसन इरर भएको चाहिँ मैले पाएको छु सो त्यो भएर हामीलाई डी निकाल भनेको छ सो डीलाई यतालाई पनि अरू सबैलाई उता लगाउँ सो के गर्ने अर डी स्क्वायर इक्वल्स टु यो माथि आयो जी एम वान
एम टू डिवाइडेड बाई एफ तल भयो। अब डी हामीले निकाल्नु छ, जीको भ्यालु हामीलाई थाहा छ, एम वन एम टू दिएको छ र एफ पनि दिएको छ भने अब हामी निकाल्न सक्छौँ। तर यहाँ स्क्वायर छ, यसलाई स्क्वायरलाई पनि उता लगिदिउँ। अर डी इक्वल्स टु स्क्वायर रुट जी एम वन एम टू डिभाइडेड बाई एफ। त्यसपछि नेक्स्टमा हामी सबैको भ्यालु लेखौँ है त, जीको भ्यालु 6.67 इन्टु 10 पावरमा नेगेटिभ 11 इन्टु एम वन एम टू 1.9 इन्टु 10 पावरमा 27 इन्टु 2 इन्टु 10 पावरमा 30 डिभाइडेड बाई एफको भ्यालु 4.166 इन्टु 10 पावर माइनस 11। ठिक छ, अब यहाँ क्यालकुलेसन गर्दाखेरि धेरै रोल गरेको मैले पाएको छु। सो आई वन्ट यु टु नो कि लाइक तपाईँले क्लास टेन पुगेपछि एटलिस्ट एउटा साइन्टिफिक क्यालकुलेटर लिनु होला। त्यो अर्को क्यालकुलेटरबाट गर्नु भने धेरै इरोर चान्सेस धेरै हुन्छ कि गर्नै नसक्ने होइन, गर्न सकिन्छ, सजिलै गर्न सकिन्छ इफ त्यसलाई मजाले युज गर्न सक्नुहुन्छ भने, तर धेरै इरोरको चान्सेस हुन्छ र तपाईँलाई हतार पनि हुन्छ। सो वाट यु वन्ट इन एससी अथवा एसएलसी भन्दाखेरि जस्ट वान स्टेप एन्सर आओस्, जस्ट लाइक एकचोटि क्यालकुलेटर थिचेपछि भ्यालु आओस्। सो यस्तो क्यालकुलेटर अथवा तपाईँले एटलिस्ट एफएक्स 991 ES अथवा 82 ES त्योवाला क्यासियोको साइन्टिफिक अथवा अरूको पनि पाइन्छ, लाइक 700 बजारमा पाइन्छ है त, त्यस्तो खालको यस्तो खालको क्यालकुलेटर लिनु होला। अब यसमा चाहिँ फाइदा के छ भन्दाखेरि ठ्याक्क तपाईँले जे दिएको छ त्यो डाइरेक्टली हाल्न पाउनुहुनेछ र डाइरेक्टली तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ। लाइक भित्रभित्र क्यालकुलेसन गरिराख्नु पर्दैन अनि पोइन्टको तनाव त्यो केही पनि तनाव हुँदैन, डाइरेक्ट यो भ्यालु सबै तपाईँले यो क्यालकुलेटर हाल्न सक्नुहुनेछ र त्यसपछि डाइरेक्ट तपाईँको एन्सर डाइरेक्ट आउँछ। सो लेट्स डु द्याट। ओके, सो म भ्यालु हाल्दैछु। सो इक्वल्स टु स्क्वायर रुट छ, त्यहाँनिर तलपट्टि फ्र्याक्सन छ, त्यही भएर मैले बाहिर राखिदिएँ। इफ यु क्यान सी द क्यालकुलेटर, फर्स्टमा के छ 6.67 इन्टु 10 पावरमा नेगेटिभ 11। अब यसलाई एकचोटि साइडमा लानुपर्छ, क्यालकुलेटर चलाउनु सिक्नु है, हेर्नु है मैले कसरी चलाएर छु। अब यसपछि यहाँ इन्टु अनि 1.9 इन्टु 10 पावरमा कति छ दिएको 27, फेरि एकचोटि यता लानुपर्ने हुन्छ यसलाई, यति इन्टु 2 इन्टु 10 पावरमा ओके इन्टु 10 पावरमा 30 दिएको छ। ओके, अब यसलाई दुईचोटि सारेर तल जान्छ, ओके या 4.166 इन्टु 10 पावरमा 10 पावरमा के छ त माइनस 11। अब यसलाई यसो गर्दाखेरि एकैचोटि तपाईँले डाइरेक्टली भ्यालु पाउनुहुन्छ। अब यो जुन डिस्टेन्स निस्किएको छ त्यो चाहिँ मिटरमा आएको छ है त, किनभने हामी सबै एसआई युनिटमा छ, त्यही भएर वी हेभ नो प्रब्लम। अब तपाईँले अर्को क्यालकुलेटर गर्नुभयो भने धेरै समस्या आउँछ, यो डाइरेक्ट एन्सर आइसकेको छ, तपाईँले केही तनावै लिनु पर्दैन है त। सो यसको एन्सर कति आउने रहेछ त, सो डिस्टेन्स बिट्विन द टु बडी जुपिटर सनको यहाँ हामी हाम्रो क्यालकुलेसन अनुसार हाम्रो निम्कन्स अनुसार चाहिँ 7.8 इन्टु 10 पावरमा 28 मिटर आउने रहेछ। सो यसरी डाइरेक्टली आउँछ र अर्को लास्टमा तपाईँले यहाँ देयरफोर भनेर द डिस्टेन्स भनेर लेख्न चाहिँ नबिर्सिनु होला है त, सो त्यो चाहिँ लेख्नै पर्छ। सो आज मैले यहाँनिर 5 क्वेसन्स गरिदिएको छु। अब यसमा धेरैवटा न्युमेरिकल गर्न सकिन्छ, धेरैवटा क्वेसन यसरी नै आउँछ, जस्तै जेनरली फोर्सको पनि सोधिन्छ, फोर्स कति हुन्छ भनेर, त्यसमा चाहिँ डाइरेक्टली तपाईँले यहाँनिर भ्यालु हालेर निकाल्न सक्नुहुनेछ। अब मैले अलिकति डिस्टेन्सको गरिदिएको कारण चाहिँ यहाँ अलिकति फर्मुला हामीले घुमाएर गर्नुपर्ने हुन्छ, डाइरेक्ट पनि आउँछ तर त्यो क्यालकुलेसनमा धेरै इरोरको चान्सेस हुन्छ, त्यो भएर चाहिँ मैले यसरी गर्दै यो न्युमेरिकल खालि गरेको। सो इफ यु हेभ एनी क्वेसन्स रिगार्डिङ दिस पर्टिकुलर पार्ट, यो पर्टिकुलर पार्टको केही क्वेसन्स छन् तल कमेन्टमा राख्न नबिर्सनु होला। र म लास्टमा भ्युअर्सको क्वेसन्स भनेर यो च्याप्टरको सबै मैले रिभिजन सकेपछि लास्टमा एउटा पार्टमा त्यसलाई इन्क्लुड गर्नेछु। इफ मैले नगरिदिएको र गर्नै पर्ने जस्तो लाग्छ भने म त्यो सल्भ गरिदिनेछु। सो दिस इज अल अबाउट द न्युटन्स ल अफ ग्राभिटेसन र हामीले आज जति पनि क्वेसन गर्यौँ त्यो सबै एसईमा आएका क्वेसन्सहरू हुन् र यस्तै क्वेसन्सहरू चाहिँ एसईमा धेरै सोध्ने गरिन्छ। र एउटा कुराले गर्यो हामीले आज एउटा कुराले सल्भ गरेको छौँ, द्याट इज एफ इक्वल्स टु जिएम वन एम टू डिभाइडेड बाई डी स्क्वायर। त्यति जान्नुभयो भने आजको सबै न्युमेरिकल मैले जति पनि सिकाएँ, थोरै सिकाएको छु, धेरै सिकाएको छैन, सो त्यो सबै चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। सो वाट यु थिङ्क अबाउट दिस क्रास कोर्स, गो डाउन बिलो पुट योर कमेन्ट्स है, र इफ यु वान्ट समथिङ टु बी इन्क्लुडेड अर समथिङ नट टु बी एडेड इन दिस म्यानर, जसरी मैले एक ठाउँ केही कुरा छोडेको छु तर त्यो कुरा मैले फेरि पछि गरिदिएको छु है, किन त्यो गरेको भन्दाखेरि त्यो छोड्दाखेरि तपाईँले अलिकति केही लेख्ने प्रयास गर्नुभयो कि भन्ने मलाई लागेको छ है, भएको अब त्यो लेख्दा लेख्दै प्रयास गर्दा मिस्टेक भयो भने सेकेन्ड स्टेपमा गएर सेकेन्ड क्वेसन गरेर मैले त्यही कुरा फेरि लेख्दैछु, त्यसपछि तपाईँले जान्नुभयो मलाई त्यो विश्वास छ। सो वाट यु थिङ्क, गो डाउन बिलो पुट योर कमेन्ट्स, लाइक एन्ड सब्सक्राइब एन्ड हिट द बेल आइकन, स्टे होम स्टे सेफ एन्ड सी यू नेक्स्ट भिडियो, गुड बाई।